उले पैसा ऋण राखेर त्यो मान्छेले मारेको होइन नि त उले भाडा अघिल्लो दिन दिएपछि उले कोठा हैन उले कोठा नै छोडिसकेपछि त उलाई मार्नु भनेको त केही न केही छ नि त त्यहाँ उनीहरूले त्यतिकै मान्छेलाई मार्न पाइन्छ 15000 मा मान्छेको ज्यान फर्केर आउँदैन नि उले अघिल्लो दिन 12000 दिएको थियो त पैसा नदिएर पनि हैन पैसा दिए पनि त इनीहरुको घरमा त पैसा तिरेर बसे हो नि त मान्छे कोही पनि सित्तैमा बसे हैन अहिले काम नेपालको कानूनमा मान्छे घरमा बस्नेलाई त काम गरेर राखेको मान्छेलाई त पिट्न पाइदैन भने घरमा भाडा तिरेर बसेको राखेको मान्छेलाई मार्न पाइन्छ त केही होइन इनीहरुले पैसा नदियोस् केही नदियोस् तर नेपालको कानूनले मात्रै न्याय लिएर आउनु पर्यो जसरी भेरीकाण्ड हरायो बलात्कारको निर्मला हत्याकाण्ड हरायो यसरी यो केस हराउन हुँदैन रमिता हेरोस भनेर हामीले प्रहरी बनाएको होइन प्रहरी हाम्रो साथी यो सबै लेखनी मात्रै हो प्रहरीको फ्लोरबोर्डमा आउँछ नि प्रहरी हाम्रो साथी यो सबै नाटक हो खै त प्रहरीले अहिले के बोले प्रहरीलाई त हामीले मान्छेहरूमा चुनेर बनाएको त केही पर्दाखेरि आफ्नो आउँछ भनेर हो नि तर के गरे प्रहरीले यत्रो भयो हिजोदेखि हिजो होइन हिजोदेखिको लफडा हिजोदेखिको लफडा खै पुलिसले के गर्यो यहाँ बसेर हेरे नि त्यत्रो डन्डीहरूले उठेर यसरी उभिएर के गरे त बोल्नु पऱ्यो नि कसैको लागि भोलि आफ्नो मान्छे मर्दा आफ्नो मान्छे जुनाउँदाको पीडा यसरी पागल हुन्छ नि मान्छे उसलाई परा छ उसलाई थाहा हुन्छ हामीलाई त थाहा छ हामीलाई पनि पोलाउँछ मन तर उसले जति त हामीलाई पोल्दैन नि पुलिस प्रशासन किन मौन
सरकारले बुझ्नु पर्यो यो कानुन पैसामा किन बिक्दैछ यो विषयमा सरकार बोल्नु पर्छ नेपाल सरकार हाम्रा नेपालीहरू पनि इन्डियामा छन् विदेशमा छन् भोलि गएर नेपालीहरू त्यहाँ गएर पनि मर्छन् तर खोल्नु पर्यो कि नेपाल सरकारले यो यो कानुन कीर्तिपुरको प्रहरी प्रशासन किन मौन यो कुरा हेडलाइनमा राखिदिनु म भरे गएर सबको एक दुई एक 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 अपडेट हेर्छु होइन केही नराखिदिनु बस यति राखिदिनु मान्छे मरेको छ हो मधेसी हो होइन एउटा गरिब मरो बिचारा मधेसी भए पनि गरिब हुने पनि बाध्यता होला नि पनि कारण रगत अहर होला नि उ पनि एउटा मान्छे हो मानवता हो त्यसको ज्यान हिजो गुम आज उसको एउटा भएको बिरुवा बच्चा पनि अपहरण भयो किन यस्तो हुँदैछ के गल्ती छ यो माथि हिजो हिजो बाउ मार्ने आज त्यसको स्वानी छोराछोरी तानो कि यसले के गर्नु त किन मर्यो यो किन मार्दैछन् यसलाई यो कुरा जनतालाई हुनु पर्यो यहाँ हामी हामीलाई भोलि पर्छ भनेर मात्र आएको हौ हामीलाई यो मिडियामा आले गरे घरमा त्यसको केही बिगार गरे केही नराम्रो काम गरे कि भन्नु पर्यो नि यो कारणले मारेको भनेर किन चुपचाप बस्ने मान्छेहरू कोठा भाडा छोड भनेर मारेको त्यही कारण बिना मान्छे मार्छ त्यो पनि जवाफ हो कोठाबाट बाहिर निक्ले भनेर मारेको कोरोनाको यस्तो बिगबिगी छ कसैले कोठा भाडामा दिँदैन निक्लेर जाने ठाउँ छैन कहाँ जाने खटाउन आउने यही पुलिसहरू अहिले नेपालको उयोले के निकालेको छ भनेको छ नि कोरोनाको टाइममा घरमा बस्ने कसैलाई निकाल्न पाइँदैन भाडै नतिरे मार लागिसक्यो पनि मार लागिसक्यो मैले झिस्काएर बसेँ मैले कोही यस्तो ख्याल गर्दैछ हुनजना जस्तो लाग्यो होइन सबै नेवारमा झामझाम कराइ कराइ छ अब म नेवार त कुरा बुझियो मैले फाका नै मलाई आउँदैन हजुर अनि म भने यिनीहरू कोही कोठा मैले सार्न लागिसक्यो उनीहरूले हेरेर जान्छ उसको घर हो हेर्ने के फरक पर्छ नि त हो कि अनि पछाडि टाउकोमा हान्यो उसको मुखको रगत आयो रगत आयो त म डोयो आलाज त मलाई यहाँ भरेँगै मैले लत्रपत्र हुँदैन गरी म लत्रपत्र गरी कपास सबै तानियो मैले लत्रपत्र गरेँ अब मैले त अब कसले तान्यो तपाईँको उसको छोरी बुढी उसको छोरा परिवारका सबैजना छ परिवार छ अनि समुदायलाई लट्ठीले चाहिँ कसले हान्यो उसको छोरा दुटा अनि बुढोले तिनजना कति कति पटक हान्यो अब एकपटक त टाउकोमा गयो एकपटक यहाँ गयो यही बाटो तुले बिहोस भएको छ अनि उसले सम्बुले यस्तो समात्नै मैले सकेन मैले त लत्रपत्र गरेँ मैले समात्नै सकेन अनि उता टोलका मान्छेले भने ए दाई मेरो राहुलले बोलाइदिनुहोस् न राहुलले भन्नुहोस् मम्मी बिहोस भएको छ अनि बाबाले बिहोस भएको छ घरपट्टिले मारियो अनि त उनीहरूले मैले सबैजना डरेर गयो अनि शम्भुले समातेर ल्याएर उसको ढोका लगाएर राखेको नयाँ घरकै ढोका लगाएर राखेको अनि उनीहरूले पानी छाप्दैछ अनि उसलाई बोलेको छ शम्भु बोल बोल भन्दैछ अनि मलाई एक चार पाँचजना आइमा मिलेर मलाई बिहोस पा होस गर्दैछ मलाई अनि पछि होसमा आएर तिमीले के मसम्भु मिरा तिमी चौकीमा जा तँलाई हाम्रो छोरा ठक्कै फोन गरियो लम्बर छ नि त मसँगै छोरालाई फोन गरियो अङ्कल छिटो आउनुहोस् मेरो बाबाले मार्न लागिसक्यो अनि पुलिसी गाडी आयो अनि शम्भु हस्पिटलमा गयो अनि मैले चौकीमा गएर रिपोर्ट दियो हेर्नु हजुर मेरो बुढोलाई मारियो अनि भोलि पर्सि मेरो छोरालाई मार्छ अनि लास्ट टाइम मलाई मार्छ नि त मेरो छोरालाई पाल्नलाई को छ त नि त होइन नेपालको कानुन त्यति कमजोर छैन होइन पछाडि कानुनी कारबाही हुन्छ तपाईँलाई मार्ने कुरो हुँदैन होइन मलाई यो बताइदिनु न तपाईँलाई जब उसले बुधबार मार्छु भनेर भन्यो नि त्योभन्दा अगाडि पनि मार्छु भनेर धम्की दिएको थियो बुधबारको दिन हजुर बुधबार धम्की दियो बिहिबार शुक्रबार शुक्रबार त मारि नै हाल्छ धन सम्पत्ति मलाई केही चाहिँदैन हजुर हजुर सम्मुखे जान चाहिन्छ अहिले मलाई यसलाई जिन्दगीकैलाई चौकीमा म थुने राख्छु अनि म केस लड्छु होइन शम्भुलाई जसले मार्यो उसलाई त प्रहरीले गिरफ्तार गरिसकेका छ जन्म कैद त राज्यले गरि नै हाल्छ किनकि त्यसमा मान्छेले तोडमोड गर्न खोजेर बङ्गिनु खोजेर बाङ्गिनेवाला छैन होइन अनि त्यहाँका स्थानीयले चाहिँ के भने तपाईँलाई गाउँको मान्छेले के भन्छ शम्भुले मारेको घरपट्टिले त उनीहरू हेरिएको मारा लागिसकेन त हेरियो हुनजना उनीहरूले के भन्छ शम्भुले मारियो मारियो हल्ला गर्दैछ त नि त माने सबै नेवारको टोलो सबैजना गयो नि शम्भुले बचाउनलाई तर शम्भु बिहोस भएको छ नेवार समुदायले तपाईँलाई नै सहयोग गरेका थिए ए अनि समुदायको उमेर चाहिँ कति वर्ष भएको थियो हाम्रो शम्भु हजुर खोइ खोइ कति वर्ष छ
समथिङ 40 वर्ष जति अनलाज हजुर हजुर चाहिँ कति वर्ष हुनुभयो म 30 30 वर्ष हुनुभयो है हजुरको के नाम भन्नु भएको थियो मीरा मीरा घर चाहिँ इन्डिया हो मेरो नाम यहाँ माइक इन्डिया माइक इन्डिया तपाईको घर चाहिँ सिरा हो मेरो भाइ कान्छा भाइ कान्छा यही हुनुहुन्छ हजुर अगाडि छ हजुर छोराहरु तीन भाइ यो माइलो माइलो यो माइलो छोरो हजुर ए अनि छोराहरु कहाँ थिए त्यति बेला जति बेला घटना घट्यो त्यति बेला छोरा आ जान्छ दिदी मलाई त मैले जो छोड्दैन छोड्दैन हजुर हामी यहाँ नि हामी तीन जना उ यहाँ घर थियो म केस लड्छु मेरो सम्मुख के जान चाहिन्छ हजुर मलाई धन छ पति पैसा कोले मलाई केही चाहिदैन हजुर मलाई होला खासै चाहिन्छ आ जिन्दगी कलाई उले जेलमे सराई दिने म त ओले मले निकाल्ने निकाल्दैन निकाल्दैन जिन्दगी कलाई हजुर कति जनालाई चाहिँ जेल हाल्नु पर्छ भन्ने तपाईको माग हो जिन्दगीले सबै छौ जनाले हाल्दिने चार जना उहा छ दुई जना यहाँ छ छौ जनाको जिन्दगी कलाई हजुर किटानी जाहेरी दिदा ककसको नाम लेख्नु भएको छ घर बेटी सबैको नाम लेख्नु हो नाम त मैले चार जनाको नाम गएको छ छोरोले चाहिँ लेखेको छ त मैले दुई जनाको नाम लेखेछ न मैले नाम लिख्नै पर्यो अब त नाम थाहा नभएर नलेख्नु भएको नाम ना थाहा पर्यो म जनाके हजुर नाम थाहा पर्यो कति जनालाई समात्या छ थाहा छ तपाईलाई चार जनालाई चार जनालाई हजुर यो गोसको कान्छी छोरी एकदम खतरा छ त उ त मार्ने धम्की दियो नि त आजको छोराले त नि त म मीरा तलाई मारदिन्छु भनि नि त हजुर त उ चार जनामा चौकीमा छ दुई जना यहाँ छ अ विशेष गरेर शम्भुलाई मार्छु नै भन्नु पर्नेको कारण चाहिँ मीरालाई मारदिन्छु रे मलाई मार्ने मीरा मेरो नाम मीरा हजुर कि मीरालाई मारदिन्छु त बिबाके त हाम्रो शम्भु घरैमा छ त मार्नै पर्ने कारण चाहिँ के भयो त कोठा छोरे जा घरमा निस्केर जा भने त्यति कारणले यति कारण छ हजुर मैले 12000 रुपैयाँ तिर्यो हजुर एक हप्ताको उना सहार दिन मलाई त नि त हजुर ए एक हप्ताको मलाई सहार दिन उना जना त बिबाके त मसँग कोठा सारी अनि त हजुर दुधै लागे न त हिजो सुकुबार आ शनिबार आ दुधी भयो हो तीन दिन राखौँ भन्नुहोस् न त बिहिबार शुक्रबार हिजो त तपाईँले कोठा पुरै खाली गर्दै हुनुहुन्थ्यो त्यो घटना नघटेको भए हिजो बेलुकासम्म तपाईँले उता भएको सामान सबै यता ल्याइसक्नुहुन्थ्यो दुई बजे लाग्यो अनि त उसलाई त मलाई त जेलमा जिन्दगी कलाई दिन्छु अब म केस लड्छु नेपालको कानुनले कारबाही गर्छ तपाईले मलाई केही चाहिदैन हजुर हाम्रो तीनटा बच्चाले कसले पाल्छ घर छैन हाम्रो जग्गा छैन केही छैन हजुर केही छैन म गरिब मान्छे हो एकैले हाम्रो शम्भु कमाउँछ पाँचजनाको पालेको छ त अब मेरो बच्चाले कसले पाल्छ अब भनौँ त कसले पाल्छ म शम्भुलाई उहाँको जिन्दगीको लागि जेलमा म सराउँछु हजुर अनि म केस लड्छु इन्डिया होस् चाहे नेपालदेखि इन्डियादेखि तराईदेखि म लड्छु मेरो घर जग्गा केही छैन हजुर मेरो गरिब मान्छे हो हजुर गरिबले न्याय पाउनु हुँदैन यस्तो गर्नु हुँदैन समाधानको कुरो भयो उसको ज्यान फिर्ता लिएर हामीलाई कसैसँग नराम्रो कसैलाई के भन्ने हाम्रो उद्देश्य होइन तर पनि मैले के मात्रै भन्न खोजेको भने कसै 10-15 हजार लाखै किन नहोस् तर उसको ज्यान त त्यो लाखको बराबरले आउँदैन नि त अर्कालाई त्यसरी मार्न मिल्छ ठाउँमा हानेको होइन भनेर किन हानेको होइन रगत आउने खुब मान्छेले देखाएको छ केही नभए मान्छेको मुखबाट रगत आउँछ केही त गर्नु पऱ्यो नि चुप्राएर बसेर हुँदैन
हुँदैन कीर्तिपुर प्रशासनले अहिले सम्म कुनै पनि अगाडि एक कदम पाइला चालेको छैन चाल्नु पर्छ होइन भने यहाँ जातभात नेवार बाहुन क्षेत्री कामी दमाई कुनैको जातभातको पर्वा छैन हामी सडकमा उठ्छौ किनभने नेवारले गर्यो भन्ने कुरा हैन यो बाहुनले पनि त गर्न सक्छ नि कीर्तिपुरमा बाहुनको घर छैन र बाहुनले पनि त गर्न सक्छ नि क्षेत्रीले पनि गर्छ ठाकुरीले पनि गर्छ कीर्तिपुर प्रशासन अहिले सम्म मौन बाहुनको कारण थियो पुरै टेली काठमाडौँ भ्यालीमा हामी अब यो भ्याली हाम्रै त हो हाम्रै नेपाल भ्याली त हो हामीले बस्न पाउने हाम्रो राजा बसेको यस्तो हो यस्तो हामीलाई केही चाहिएको होइन एउटा मात्र एन्सर चाहियो मलाई कीर्तिपुर प्रशासन यस्तरी मान्छेको ज्यान मार्दा किन मौन बसिरहेको छ यसको जवाब खोजिदिनुहोस् अरू केही पनि चाहिँदैन कीर्तिपुर प्रशासन खै त आएको अहिलेसम्म कस्तो मजाले भनेर त्यही मरेर के हुन्छ भनेर त्यही मरेर सरकारको बिचल्ली हुँदैन अनि कस्तो मजाले गरिब मर्नु मात्रै ठुलो कुरो होइन कि हामी